नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल फाल्गुन महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घण्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो फाल्गुन महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कुम्भ राशि उपरको भ्रमणबाट। मङ्गल धनु राशिमा 17 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध मकर राशिमा 20 गतेसम्म र त्यसपछि कुम्भ राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा 17 गतेसम्म र त्यसपछि मकर राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। गोचरमा ग्रहहरूको यही अवस्थाले यो फाल्गुन महिनामा केही निकै नै विस्फोटक योगहरू बनाएको छ। पहिलो त सबै ग्रहहरू राहु र केतुको मध्यमा रहेर काल सर्प योग बनाएको छ, जसले समाजमा अत्यन्तै विवेक शून्यता र क्रूरताको अवस्थामा पुर्याउनेछ। त्यसै गरी 17 गतेपछि अति बलवान 2 शत्रु ग्रहहरू स्वगृही शनि र उच्चको मङ्गलको मकर राशिमा रहेको युतिले घातक योग बनाएको छ। यो अति नै विस्फोटक योग भएकोले समाजमा आगजनी, दुर्घटना, हत्या, हिंसा वा सामूहिक भिडन्त जस्ता दर्दनाक र जघन्य अपराधहरूको घटनाहरू बढ्न सक्दछन्। सतर्क र सुरक्षित रहौँ। यही ग्रह स्थितिको आधारमा मैले यस फाल्गुन महिनाको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो महिना अत्यन्तै भाग्यवर्धक रहेको छ। तपाईँको राशि स्वामी मङ्गल ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। अब भाग्य स्थानमा गोचर गरेको तपाईँको राशिको मालिक अत्यन्तै बलवान भएको हुनाले तपाईँलाई भाग्यमानी बनाएको छ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता दिनेछ। त्योभन्दा पनि अझै अर्को महत्त्वपूर्ण कुरा, तपाईँको धन घर र व्यापार घरको मालिक शुक्र ग्रह पनि भाग्य स्थानमै तपाईँको लग्नेसँग नै गोचर गरिराखेको छ। जब तपाईँको व्यक्तित्व र धन अनि व्यापार व्यवसायको युति भाग्य स्थानमा हुँदैछ, तपाईँ अत्यन्तै भाग्यशाली रहनु भएको छ। विशेष गरी यो युतिले तपाईँको व्यक्तित्वमा निखार आउनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईँको व्यक्तित्वको खोजी गर्नेछ। तपाईँको साहस पराक्रममा पनि वृद्धि हुनेछ। हुनसक्छ यो मङ्गलको कारणले गर्दा तपाईँमा अलिकति क्रोधमा पनि वृद्धि हुनेछ, आक्रोशमा वृद्धि हुनेछ, घमण्डमा वृद्धि हुनेछ र तपाईँले केही जल्दबाजीहरू गर्न सक्नुहुनेछ, हतारमा निर्णयहरू गर्न सक्नुहुनेछ, जसको कारणले तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। यी कुराहरूमा भने तपाईँ अलिकति संयमित भएर अगाडि बढ्नुहोला। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले व्यापार विस्तार गर्न सक्नुहुनेछ, नयाँ नयाँ व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ र ठुल्ठुला व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँले अनन्तकालसम्म, दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ। तपाईँ सम्झौताहरूमा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ र व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। शुक्र ग्रह शुभ ग्रह, गुरु ग्रह भएको हुनाले र तपाईँको उच्च शिक्षासँग सम्बन्ध बनाएको हुनाले विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँ उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने पनि तपाईँले अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। मङ्गल ग्रह नेतृत्वदायी ग्रह तपाईँको भाग्य स्थानमा गोचर गरेको र तपाईँको व्यक्तित्वको मालिक नै भएको हुनाले तपाईँ यदि विशेष गरी सेना, प्रहरी जस्ता सुरक्षा निकायसँग सम्बन्धित भएर कार्यरत रहनुभएको छ अथवा तपाईँ नेतृत्व तहमा हुनुहुन्छ, अरू जुन कुनै फिल्डमा भए पनि यदि तपाईँ नेतृत्व तहमा रहनुभएको छ भने तपाईँको नेतृत्व शैली, नेतृत्व कलाको चौतर्फी प्रशंसा हुनेछ र आफ्नो नेतृत्व क्षमतालाई वृद्धि गर्न सक्नुहुनेछ।
17 गते पछाडि यी दुवै ग्रहहरू मङ्गल र शुक्र ग्रह तपाईँको राशिदेखि राज्य स्थानमा गोचर गर्दैछन्। यो पनि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ 17 गते पछाडि, जहाँ शनि ग्रह स्वगृही भएर राज्य स्थानमा गोचर गर्दैछ भने बुध ग्रह पनि पहिलेदेखि नै शनिसँगै युतिमा छ। अब यो शनि र मङ्गलको युति दशम घरमा 17 गते पछाडि अलिकति यो विस्फोटक योग हुन सक्दछ। तपाईँको जुन नेतृत्वदायक क्षमता, जुन घमण्ड, आँट, साहस, पराक्रम भने नि मैले, त्यो क्रोधमा वृद्धि गराउन सक्दछ यसले, जसले गर्दा तपाईँले केही गलत निर्णयहरू गर्न सक्नुहुनेछ र आक्रोश देखाउन सक्नुहुनेछ। यो कुरालाई पनि तपाईँले एकदमै संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको प्रमोसन हुन सक्दछ जब मङ्गल ग्रह उच्च भएर तपाईँको कर्मघरमा, राज्यको घरमा गोचर गर्दैछ। विशेष गरी यो राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। शुक्र ग्रहको राज्य घरको अथवा दशम घरको कर्मघरको गोचरले तपाईँलाई विशेष गरी रङ्गमञ्चमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको त्यो कलाकारिता क्षेत्रमा यसले अझै वृद्धि गर्नेछ, तपाईँको कला कौशलतालाई वृद्धि गर्नेछ र तपाईँले इज्जत मान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। तपाईँको कलाकारिताको खोजी हुनेछ समाजमा। शनि ग्रह स्वगृही भएर राज्य घरमा रहेको हुनाले तपाईँलाई केही ढिलासुस्तीहरू हुन सक्दछन्। तपाईँले गरेका कामहरूमा ढिलासुस्तीका बावजुद पनि तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मङ्गल ग्रह कर्मघरमा, दशम घरमा उच्च भएर बसेको हुनाले यसको दृष्टि तपाईँको चतुर्थ घरमा अथवा तपाईँको जग्गा जमिन घरमा परेको हुनाले घरायसी केही कलहहरू हुन सक्दछन्। आमाको स्वास्थ्यमा पनि केही गडबडी रहन सक्दछ। तथापि तपाईँले जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ। यदि जग्गा जमिन खरिद गर्ने योजना बनाउनु भएको छ भने यो समयमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी सूर्य र बुध ग्रहको युति तपाईँको राशिदेखि लाभ स्थानमा हुँदैछ। सूर्य ग्रह लाभ स्थानमा अत्यन्तै बढी प्रभावी रहनेछ। त्यसै गरी बृहस्पति पनि लाभ स्थानमा अत्यन्तै प्रभावी रहनेछ। तपाईँको भाग्य स्थानको मालिक बृहस्पति लाभ स्थानमा जानु अत्यन्तै फाइदाजनक समय रहेको हो। तपाईँको लागि भाग्यवर्धक समय रहेको छ। बृहस्पतिको प्रभावले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक क्षेत्रमा तपाईँलाई लाभ नै लाभ हुनेछ। बृहस्पतिको दृष्टि तपाईँको सन्तान घरमा रहने हुनाले यदि तपाईँ सन्तान प्राप्तिको खोजीमा हुनुहुन्थ्यो भने पुत्र सन्तान प्राप्ति गर्ने समय आएको छ। त्यसै गरी बृहस्पतिको दृष्टि तपाईँको राशिदेखि मेहनत स्थानमा रहने हुनाले तपाईँले गरेका हरेक मेहनतहरूको पूर्ण फल तपाईँ प्राप्त गर्न सक्नुहुनेछ भने बृहस्पतिको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा अर्थात् तपाईँको श्रीमान श्रीमतीको घरमा रहने हुनाले तपाईँले श्रीमान श्रीमतीसँगको सम्बन्धमा पनि विस्तार गर्न सक्नुहुनेछ, माधुर्यता आउन सक्दछ। सूर्य पनि 11औँ घरमा लाभ स्थानमा गोचर गर्ने हुनाले सूर्यको प्रभावले तपाईँलाई सरकारी लाभ प्राप्त हुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि सरकारी प्रमोसन प्राप्त हुनेछ। सरकारी सेवा सुविधामा तपाईँको वृद्धि हुनेछ। सरकारबाट तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ अथवा प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो समय रहेको छ। अलिकति तपाईँको लागि खराब भनेको तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको राहु, जुन चाहिँ तपाईँको बाणीको स्थानमा, इष्टमित्रको स्थानमा रहेको छ, जसका कारणले तपाईँको बोलीको कठोरतामा वृद्धि गर्नेछ र तपाईँको इष्टमित्र आफन्तहरूसँग केही मतभेदहरू गराउन सक्दछ। त्यसै गरी तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गरेको केतुको प्रभावले तपाईँलाई केही आन्तरिक भय, अदृश्य भयले सताउनेछ भने केही शारीरिक अस्वस्थता पनि यसले ल्याउन सक्दछ। आफ्नो शारीरिक स्वास्थ्यको पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि यो महिनाको पूर्वार्धभन्दा उत्तरार्ध अत्यन्तै भाग्यवर्धक समय रहेको छ। पहिलो त तपाईँको राशिको मालिक शुक्र ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ, जहाँ मङ्गल जस्तो क्रूर ग्रहको गोचर छ, जसले गर्दा तपाईँलाई अलिकति केही दुर्घटनाको भय रहन सक्दछ। तपाईँको स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। मृगौला सम्बन्धित समस्याहरू आउन सक्दछन्। सुगर, प्रेसर जस्ता र पेटजन्य समस्याहरूले पनि तपाईँलाई सताउनेछ। 17 गते पछाडि मङ्गल र शुक्र ग्रह दुवैको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा हुनेछ। अब तपाईँको राशिको मालिक ग्रह नै भाग्य स्थानमा गोचर गर्दैछ, जहाँ स्वगृही भएर शनि ग्रह पहिलेदेखि नै गोचरमा छ। बुध ग्रह पनि तपाईँको पञ्चम घरको मालिक र धन घरको मालिक भएर भाग्य स्थानमै गोचर गर्दैछ र मङ्गल ग्रहले पनि तपाईँको भाग्य स्थानमै गोचर गर्दैछ, जसका प्रभावले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। पहिलो त शुक्र ग्रहको भाग्य स्थानको गोचरले तपाईँको व्यक्तित्व नै भाग्य स्थानमा जाने हुनाले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाउनेछ।
तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता दिनेछ। अझ तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भए, बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा तपाईँले आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो भने तपाईँको कामहरूमा तपाईँ अत्यन्तै सफल बन्नुहुनेछ। मङ्गल ग्रह खर्चको घरको मालिक भएर भाग्य स्थानमा आउँदाखेरिमा, बुवाको घरमा आउँदाखेरिमा हुनसक्छ बुवासँग अलिकति केही मतभेदहरू रहन सक्दछन्। त्यो कुराहरूमा भने तपाईँ अलिकति सतर्क हुनुपर्नेछ। श्रीमतीको घरको मालिक अथवा श्रीमान घरको मालिक पनि भाग्य स्थानमा गोचर गर्ने हुनाले जति पनि तपाईँहरूको महत्त्वपूर्ण कामहरू छन् श्रीमान अथवा श्रीमतीलाई अगाडि लगाएर गर्नु तपाईँको लागि राम्रो रहनेछ। व्यापार व्यवसायको मालिक भएर मङ्गल ग्रह तपाईँको भाग्य स्थानमा गोचर गर्दैछ भने तपाईँको व्यापार व्यवसायमा वृद्धि हुनेछ। नयाँ नयाँ लगानीहरू गर्न सक्नुहुनेछ। ठुला ठुला व्यापारिक सम्झौताहरू जुन तपाईँ आफू माथि पर्ने गरी गर्न सक्नुहुनेछ। अनि अहिले गरेका व्यापारिक सम्झौता र महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण लगानीहरूले तपाईँले दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले उच्च शिक्षा अध्ययन गर्नको लागि कुनै योजना बनाउनु भएको छ भने अहिले बनाएको योजनाबाट तपाईँले आफ्नो उच्च शिक्षा प्राप्ति गर्ने योजनामा तपाईँ सफल बन्नुहुनेछ। त्यो शनिको कारणले तपाईँको कामहरूमा केही ढिलासुस्ती भने अवश्य हुनेछ, किनभने शनि ग्रह ढिलासुस्तीको कारक ग्रह हो। केही बाधा व्यवधानहरू आउन सक्दछन्, तपाईँ आत्तिनु भने हुनै पर्दैन। तपाईँका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँ अलिकति बढी धार्मिक भने बन्नुपर्नेछ। त्यसै गरी 20 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको कर्मघरमा, राज्यको घरमा गोचर गर्दैछ, जहाँ सूर्य र बृहस्पति जस्ता शुभ ग्रहहरू गोचर गर्दैछन्। अब सूर्य र बुधको यो बुधादित्य राजयोगको कारणले तपाईँलाई अत्यन्तै शक्तिशाली बनाउनेछ। सूर्य ग्रह 10औं घरमा राज्यकारक ग्रह, 10औं घरमा जनताको घरको मालिक भएर 10औं घरमा राज्यको घरमा गोचर गर्दैछ। विशेष गरी यो राजनीतिक व्यक्तित्वको लागि, सरकारी जागिरमा रहनुभएका व्यक्तित्वको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। जनतालाई अलिकति सेवा गर्नुपर्ने समय आएको छ। जनताको सेवामा तपाईँ नडराउनु होला। जनताको सेवा खुल्ला दिलले गर्नुहोला। यदि यो समयमा तपाईँ कुनै चुनावी प्रक्रियामा अगाडि बढ्नु भएको छ भने अवश्य पनि तपाईँको जित हुनेछ। जनताले तपाईँलाई विश्वासको मत दिनेछन्। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि प्रमोसन हुन सक्दछ। सरकारी संयन्त्रको लाभ तपाईँले उठाउन सक्नुहुनेछ, किनभने जब बृहस्पति ग्रह सूर्यसँगको युतिमा रहन्छ तब तपाईँलाई सरकारी लाभ त अवश्य नै आइ नै हाल्नेछ। अर्को एउटा महत्त्वपूर्ण, तपाईँको कर्मको घरमा बृहस्पति र बुध जस्ता दुईटा बौद्धिक ग्रहहरू बसेका छन्। यो योगलाई हामी ज्योतिषशास्त्रमा रुद्र योगको नामले चिन्दछौँ। जब रुद्र योग भनेको तपाईँको बौद्धिकताको योग तपाईँको कर्म घरमा रहनेछ। अब सम्झिनुहोस् त, तपाईँको कर्म र बौद्धिकता जोडियो भने तपाईँको कति राम्रो कामहरू हुनसक्छ। तपाईँलाई यो आफ्नो बौद्धिक क्षेत्रबाट तपाईँले यो सरकारी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी यो बौद्धिक क्षेत्रमा रहनुभएका, लेखन कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि यो आफ्नो त्यो लेखन कार्यबाट पुरस्कार प्राप्ति गर्ने समय आएको छ। तपाईँलाई अग्रिम शुभकामना दिएँ मैले। समाजको लागि वर्षसम्म चाहिने बौद्धिक थेलीहरू तपाईँको कलमबाट निस्कनेछन्। यो रुद्र युगको प्रभावले अगाडि बढ्नुहोस्। आफ्नो लेखन कार्यमा अत्यन्तै सफल बन्नुहुनेछ। त्यसै गरी राहुको युति तपाईँको शिरमा रहेको हुनाले यो शिरमा रहेको राहुको युतिले तपाईँलाई अलिकति बढी महत्त्वाकांक्षी बनाउनेछ। यो तपाईँ मैले पहिलेदेखि नै आइरहेको छु कि वृष राशिका व्यक्तिहरूको शिरमा राहु ग्रह छ। अब यो धेरै समय छैन, अब 1-1.5 महिनामा यो राहुले पनि तपाईँको शिरलाई छोडेर बाहिर जानेछ। अब यो 1-1.5 समय तपाईँलाई यो राहुले केही हानि गर्न सक्दछ। तपाईँको उग्र त्यो महत्त्वाकांक्षा बढाउन सक्दछ, उग्र घमण्ड बनाउन सक्दछ। अलिकति केही तपाईँको मानसिक अवस्थामा पनि यसले अलिकति तपाईँलाई हानि गर्न सक्दछ। अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। केतु ग्रह तपाईँको राशिदेखि 7औं स्थानमा गोचर गर्दैछ। श्रीमान श्रीमतीको घरमा गोचर गरेको हुनाले यसले पनि केही पारिवारिक मतभेदहरू भने अवश्य ल्याउन सक्दछ। व्यापारी वर्गका लागि यो साझेदारहरूसँग केही मतभेदहरू ल्याउन सक्दछ। यी कुराहरूमा भने तपाईँ अलिकति संयमित भएर अगाडि बढ्नुहोला। समग्रमा यो महिनाको उत्तरार्ध तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो समय मिश्रित रहनेछ। तपाईँको राशिदेखि 6औं स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको केतुको प्रभावले तपाईँका पहिल्यै पछि शत्रुहरू छलबलाउनेछन्। तपाईँका आन्तरिक कुराहरू कहीँ पनि लिक नगर्नुहोला। जे गर्नुहुन्छ निर्णयहरू एकदमै गोप्य रूपमा निर्णय गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। शत्रु छलबलाउनेछन्, तथापि शत्रुमाथि तपाईँकै विजय हुनेछ।
केतु शत्रु स्थानमा शत्रु हन्ता राजयोग बनाएर बसेको छ। यो रोगी स्थान पनि भएको हुनाले केतुको प्रभावले तपाईँलाई विभिन्न किसिमका रोगहरूले सताउनेछ। उपचार गर्न जानुहुन्छ, उपचारमा डाक्टर साहबले त्यो रोगै पत्ता नलगाउने खालका अदृश्य रोगहरूले तपाईँलाई सताउनेछ। ऋणको मात्रामा पनि वृद्धि भएर जानेछ। ख्याल गर्नुहोला, तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको मङ्गल र शुक्रको प्रभावले तपाईँको श्रीमान श्रीमतीसँग केही मतभेदहरू रहन सक्दछ। यो मङ्गलको विशेष गरी मङ्गलको प्रभावले, मङ्गल झगडालु ग्रह श्रीमान श्रीमती अथवा पारिवारिक कलह गराउन सक्दछ। व्यापारिक साझेदारसँग पनि केही मतभेदहरू ल्याउन सक्दछ। त्यसका बावजुद पनि त्यो शुक्रको प्रभावले ज्ञान घरको मालिक भएर तपाईँको व्यापार घरमा गोचर गर्दैछ शुक्र ग्रह, र लाभ स्थानको मालिक भएर मङ्गल ग्रह तपाईँको व्यापार स्थानमा गोचर गर्दैछ। यो लाभ स्थान र व्यापार स्थानको गोचरको कारणले गर्दाखेरिमा, युतिको कारणले गर्दाखेरिमा तपाईँलाई व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। आफ्नो ज्ञानलाई प्रयोग गर्नुहोला व्यापारको लागि, जसले गर्दा तपाईँलाई दीर्घकालसम्म लाभ लिन सक्नुहुनेछ। हुनसक्छ केही जल्दबाजी हुनसक्छ व्यापारिक निर्णयहरू गर्दाखेरिमा, ख्याल गर्नुहोला। हतारमा निर्णय नगर्नुहोला। व्यापारिक सम्झौता गर्दा तपाईँ आफू माथि हुने गरी व्यापारिक सम्झौता गर्न सक्नुहुनेछ र ठुल्ठुला व्यापारिक लगानीहरू गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। 17 गते पछाडि यो मङ्गल र शुक्र ग्रह दुवै ग्रहहरू राशि परिवर्तन गरी अष्टम स्थानमा गोचर गर्दैछन्, जहाँ स्वगृही भएर शनि ग्रह र बुध ग्रह तपाईँको व्यापार लग्नको मालिक पनि गएर अष्टम स्थानमा मृत्युको स्थानमा गोचर गरेको छ। जब तपाईँको शिरको मालिक, तपाईँको राशिको मालिक नै गएर त्यो शनिसँग त्यो पनि मृत्यु स्थानमा गोचर गर्दैछ, तपाईँलाई पहिल्यै पछि बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू दुःख कष्टहरू आइ नै रहनेछन्, झमेलाहरू आइ नै रहनेछन्, रोग व्याधिले तपाईँलाई महिनैभरि सताइरहनेछ। त्यही माथि शुक्र ग्रह र शनि ग्रह पनि मङ्गल ग्रह पनि आउँदैछन् 17 गते पछाडि। अब यो मृत्यु स्थानमा दुर्घटनाको स्थानमा शनि र मङ्गल ग्रहको युति, यो विस्फोटक योग हो। मृत्यु स्थानमा हुँदैछ, दुर्घटना गराउन सक्दछ अथवा तपाईँको शरीरमा ठुलो अपरेसन गराउन सक्दछ। 17 गते पछाडिको समय एकदमै सचेत रहनुहोला। यो अर्थले मैले तपाईँलाई चाहिँ अलिकति यो मध्यम समय भनेको यहाँनिर तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ, तपाईँको स्वास्थ्यमा हुन सक्दछ, तपाईँलाई शत्रुहरूले आक्रमण गर्न सक्दछन्। ख्याल गर्नुहोला। दुर्घटना आफ्नो स्वास्थ्यको लागि विशेष गरी अत्यन्तै ख्याल गर्नुहोला। 20 गते पछाडि बुध ग्रह, तपाईँको लग्नको मालिक बुध ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। भाग्य स्थानमा सूर्य, बृहस्पति र बुध ग्रहको युति हुँदैछ। सूर्य र बृहस्पति महिनाको प्रारम्भदेखि नै भाग्य स्थानमा गोचर गर्दैछन्। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। जब सूर्य ग्रह भाग्य स्थानमा गोचर गर्दैछ, मेहनत घरको मालिक भएर भाग्य स्थानमा गोचर गर्दैछ सूर्य ग्रह, जसको कारणले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ र मेहनतबाट भाग्य वृद्धि भन्ने योग लिएर आएको छ। त्यसै गरी बृहस्पति भाग्य स्थानमा गोचर गर्नु भनेको त सर्वाधिक शुभ फलदायक भइ नै हाल्यो। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यको पुरापुर साथ मिल्नेछ, लाभ उठाउन सक्नुहुनेछ। सूर्य ग्रह भाग्य स्थानमा गोचर गर्दाखेरिमा तपाईँलाई सरकारी लाभ रहनेछ। बुवासँग केही मतभेदहरू रहन सक्दछ, किनभने सूर्य ग्रह उग्र ग्रह भएको हुनाले बुवासँग केही मतभेदहरू रहन सक्दछ। तथापि तपाईँलाई भाग्यले साथ दिनेछ, सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको प्रमोसन हुन सक्दछ। तपाईँले यदि नेतृत्व तहमा कार्यरत रहनु भएको छ भने तपाईँको नेतृत्व कलाको चौतर्फी प्रशंसा हुनेछ। बृहस्पति र बुध भाग्य स्थानमा, उच्च शिक्षाको स्थानमा रुद्र योग बनाएर बसेको हुनाले यो रुद्र योग भनेको विशेष गरी बौद्धिकतासँग, ज्ञानसँग, लेखन कार्यसँग सम्बन्धित रहेको हुनाले तपाईँ लेखन क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि अत्यन्तै भाग्यवर्धक समय रहेको छ। हुनसक्छ तपाईँको लेखन शैलीले, लेखन कलाले, लेखन क्षमताले, लेखन कर्मले तपाईँलाई राज्यबाट पुरस्कार दिलाउनेछ। यो तपाईँको लागि पनि अत्यन्तै राम्रो समय रहेको छ। अलिकति धार्मिक बनिदिनुहोस्, तपाईँलाई भाग्यले पुरा साथ दिनेछ। राहु ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछ। 12औं स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई केही कानुनी झमेलामा फसाउनेछ। कानुनी झमेलामा फसाउनेछ, तपाईँलाई केही अनावश्यक खर्चहरू पनि बनाउनेछ, रोग व्याधिहरू सताउनेछ, दुर्घटनामा पार्न सक्दछ, मुद्दा मामिला पुलिस केसहरू हुन सक्दछ। ख्याल गर्नुहोला। परिवारबाट टाढा लैजान सक्दछ। यो विदेश गएर हो। तपाईँलाई यदि विदेशको योजनामा पनि हुनुहुन्छ भने तपाईँ विदेश को लागि पनि सफल हुन सक्नुहुनेछ। त्यसै गरी यदि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई सफलता दिलाउनेछ।
तर ख्याल गर्नुहोला राहुको यो गोचरले तपाईँलाई कानुनी झमेलामा भने अवश्य पनि फसाउनेछ। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अलिक खराब समय रहेको छ। विशेष सतर्क भएर अगाडि बढ्नुहोला। पहिलो त तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँको बौद्धिकतामा क्षति गर्नेछ, गलत निर्णयहरू गराउनेछ, सन्तान पक्षसँग केही मतभेदहरू रहन सक्दछ, दूरी बढ्न सक्दछ। तपाईँ यदि गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती रहनु भएको छ भने विशेष ख्याल गर्नुहोला, यसले तपाईँको गर्भको बच्चालाई केही हानि गर्न सक्दछ। प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि यसले केही मतभेदहरू ल्याउन सक्दछ, आकस्मिक धन क्षति गराउन सक्दछ। विद्यार्थी वर्गका लागि पनि यो अशुभ समय रहेको छ। तपाईँको बौद्धिकता हुँदाहुँदै पनि तपाईँले परीक्षामा राम्रो गर्न नसक्ने अवस्था ल्याउन सक्दछ। संयमित भएर परीक्षाहरूमा सम्मिलित रहनुहोला। तपाईँको राशिदेखि 6औं स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको मङ्गल र शुक्रको प्रभावले तपाईँलाई केही रोगी बनाउनेछ। हुनसक्छ तपाईँलाई ठुल्ठुला अपरेसनहरू गराउनु पर्ने अवस्था ल्याउन सक्दछ अथवा दुर्घटनाको यो मङ्गलको कारणले तपाईँलाई दुर्घटनाको योग पनि ल्याएको छ। ख्याल गर्नुहोला, अग्नि भइरहन सक्दछ। तथापि मङ्गलको यो योगले यो गोचरको कारणले गर्दाखेरिमा तपाईँका शत्रुहरूसँग भने तपाईँलाई विजय गराउनेछ। शुक्र ग्रहको प्रभावले तपाईँलाई सुगर जन्ने र मूत्राशयसँग सम्बन्धित अथवा मृगोलासँग सम्बन्धित पिसाबसँग सम्बन्धित केही रोगहरू भने अवश्य ल्याउनेछ। अनि पुरुष वर्गका लागि विशेष गरी महिला पक्षसँगबाट केही संयमित भएर अगाडि बढ्नु होला, होइन भने तपाईँलाई महिला पक्षबाट केही आरोपहरू आउन सक्दछ, तपाईँको चारित्रिक दोष लाग्न सक्दछ। ख्याल गर्नुहोला, 17 गते पछाडि मङ्गल ग्रह र शुक्र ग्रह दुवै तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछन्, जहाँ शनि र बुध ग्रह पहिलेदेखि नै गोचरमा छन्। अब शनि ग्रह सप्तम घरमा गोचर हुनु पारिवारिक कलह निम्त्याउनु हो, पारिवारिक झै झगडाहरू, त्यसै गरी केही विच्छेदात्मक अवस्था सिर्जना गर्ने ग्रह थियो भने मङ्गल गइसकेपछि त्यो विस्फोटक योग बनेको छ। मङ्गल र शनिको विस्फोटक योग तपाईँको सप्तम घरमा रहनेछ। सप्तम घर विशेष गरी श्रीमान श्रीमतीको घर हो। हुनसक्छ ठुल्ठुला झगडाहरू हुन सक्दछन् श्रीमान श्रीमतीसँग। ख्याल गर्नुहोला, व्यापारिक साझेदारसँग पनि ठुल्ठुला मतभेदहरू रहन सक्दछन्। एकदमै संयमित भएर घर व्यवसाय चलाउनु होला। मङ्गल र शुक्र ग्रहको युति सप्तम घरमा यो कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ चारित्रिक दोष पनि अवश्य ल्याउनेछ। ख्याल गर्नुहोला, व्यापारिक निर्णयहरू गलत भइदिन सक्दछन्। शनि ग्रहको प्रभावले शनि र मङ्गलको यो विस्फोटक योगका कारणले ठुल्ठुला तपाईँका निर्णयहरू गलत निर्णयहरू हुन सक्दछन्। व्यापारिक निर्णयहरू विशेष गरी ठुला लगानीहरू यो समयमा चाहिँ स्थगित गर्नु नै तपाईँको लागि श्रेयस्कर रहनेछ। दीर्घकालसम्म तपाईँलाई बडा अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। 20 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी मृत्यु स्थानमा गोचर गर्दैछ, जहाँ बृहस्पति र सूर्य पनि पहिलेदेखि नै गोचरमा छन्। यो अवस्था पनि तपाईँको लागि अत्यन्तै हानिकारक रहेको छ। सूर्य ग्रह तपाईँको राशिदेखि मृत्यु स्थानमा गोचर गर्नु तपाईँको आत्मबलमा केही कमी कमजोरी ल्याउने हो, मन डराउन सक्दछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि यसले केही क्षति गर्न सक्दछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि केही अब्जसहरू अपमानहरू सरकारी संयन्त्रबाट तपाईँलाई केही कारबाही हुन सक्दछ। ख्याल गर्नुहोला, बृहस्पति पनि अष्टम घरमा रहनु भनेको तपाईँको बौद्धिकतामा केही क्षति गर्नु हो। विद्यार्थी वर्गका लागि पनि यसले केही हानि गर्नु हो। सन्तान पक्षसँग पनि यसले केही अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्दछ। सन्तानलाई केही हानि गर्न सक्दछ, विशेष ख्याल गर्नुहोला। रुद्रयोग त बन्यो बृहस्पति र बुधको कारणले, तर यो रुद्रयोग पनि मृत्यु स्थानमा रहने हुनाले तपाईँलाई यसले पनि त्यति राम्रो फल दिन सक्ने अवस्था रहेन। त्यसै गरी तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको राहुको कारणले तपाईँलाई आम्दानीका स्रोतहरूमा पनि केही बाधा व्यवधानहरू ल्याउने भयो। भन्नुको मतलब उतार चढावको अवस्था ल्याउने भयो। तपाईँको आम्दानीको स्रोत पनि कहिले त अत्याधिक आम्दानी भए जस्तो देखिने, तर फेरि तुरुन्तै तपाईँको आम्दानीका स्रोतहरू सबै सिद्धिएर जाने यस्तो अवस्था पनि सिर्जना गर्न सक्दछ। आफूभन्दा ठुला दाइ दिदीहरूसँग झगडा गराउन सक्दछ। ख्याल गर्नुहोला। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। हुनसक्छ केही छिटफुट घटनाहरू रहलान् अलिकति अप्ठ्यारो परिस्थितिमा ल्याउने, तथापि तपाईँको लागि यो समय अत्यन्तै भाग्यवर्धक समय रहेको छ। पहिलो त तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँको आमाको स्वास्थ्यमा केही हानि गराउन सक्दछ। पारिवारिक
परिवारभित्रका व्यक्तिहरूसँग केही मतभेदहरू रहन सक्ला, कलह गराउन सक्ला, घरमा केही सानो चोरीहरू हुन सक्दछ। यी यस्ता छिटफुट घटना बाहेक अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको भाग्य स्थानको मालिक मङ्गल ग्रह बौद्धिकताको कारक ग्रह शुक्रसँग बौद्धिकताकै स्थानमा पञ्चम स्थानमा गोचर गर्दैछ, जसले गर्दा तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। सन्तान पक्षसँग पनि केही मतभेदहरू रहन सक्ला। मङ्गलको कारणले मतभेदका बावजुद पनि सन्तानको साथ सहयोग माया ममतामा अत्यन्तै वृद्धि हुनेछ। सन्तानको पनि उन्नति प्रगति रहनेछ। त्यसै गरी प्रेमी प्रेमिकाहरूको बिचमा पनि आपसी मतभेदहरू त रहलान्, तथापि साथ र सहयोग पनि बनिरहनेछ। 17 गते पछाडि मङ्गल र शुक्र ग्रहले राशि परिवर्तन गरी 6औं स्थानमा गोचर गर्दैछन्, शत्रु स्थानमा गोचर गर्दैछन्, जहाँ शनि र बुध जस्ता ग्रहहरू पहिलेदेखि नै गोचरमा छन्। अब 6औं स्थानमा गोचर गरिरहेको शनि ग्रहले तपाईँलाई शत्रु हन्ता बनाउनेछ। हुनसक्छ केही नसा सम्बन्धी समस्याहरू शनिको प्रभावले ल्याउला, केही छाला एलर्जी दाँतसँग सम्बन्धित समस्याहरू बुध ग्रहले ल्याउला, तथापि शनि ग्रहको 6औं स्थानको स्वगृही युतिले तपाईँलाई शत्रु हन्ता योग बनाउनेछ। केही मुद्दा मामलामा पहिलेदेखि तपाईँ फँसिरहनु भएको थियो भने तपाईँको विजय गराउनेछ। जब 17 गते पछाडि मङ्गल र शुक्र ग्रह पनि 6औं स्थानमै आउँछन्, अलिकति केही नराम्रो योग यसले सिर्जना गर्दछ। मङ्गल र शनिको विस्फोटक योग शत्रु स्थानमा, दुर्घटनाको स्थानमा। तपाईँलाई केही दुर्घटनाको भय हुन सक्दछ, अग्नि भय हुन सक्दछ, केही शत्रुहरूले तपाईँलाई आक्रमण गर्न सक्दछन् पछाडिबाट लुकेर। त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ तपाईँले। अब मङ्गल र शुक्रको युतिको प्रभावले तपाईँलाई पिसाबसँग सम्बन्धित, मृगौलासँग सम्बन्धित समस्याहरू पनि ल्याउन सक्दछ। र विशेष गरी पुरुष वर्गका लागि यो महिला पक्षसँगबाट केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। यो चाहिँ ख्याल गर्नु होला पुरुषहरूले। 17 गते पछाडि यो जब शुक्र ग्रहको गोचर रोग घरमा आउँछ, शत्रु स्थानमा आउँछ, त्यतिखेर चाहिँ तपाईँ अलिकति स्त्री पक्षबाट चाहिँ आफू अलिकति संयमित रहनु होला। 20 गते पछाडि बुध ग्रह तपाईँको व्यापारको कारक ग्रह, तपाईँको धन स्थानको कारक ग्रह भएर 7औं स्थानमा गोचर गर्दैछ। लाभ स्थानको मालिक भएर व्यापार स्थानमा गोचर गर्दैछ भने यो 20 गते पछाडिको समय भनेको विशेष गरी व्यापारी वर्गका लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। 7औं स्थानमा महिनाको प्रारम्भदेखि नै तपाईँको राशि स्वामी सूर्य ग्रह र बृहस्पतिको युति रहेको छ। केन्द्र स्थानमा सूर्य र बृहस्पति राजा र बौद्धिकता ज्ञानको युति एकै ठाउँमा रहनु भनेको तपाईँको बौद्धिकतामा वृद्धि गर्ने, राज्य शक्ति संयन्त्र तपाईँको हातमा रहने, राज्यको नियन्त्रण तपाईँको हातमा रहनेछ। विशेष गरी यो राजनीतिमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै महत्त्वपूर्ण समय हो। यो राम्रो समयको सही तरिकाबाट प्रयोग गरेर अगाडि बढ्नु होला। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै राम्रो समय हो। सरकारी संयन्त्रको लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकताको, तपाईँको कर्मको प्रशंसा गर्नेछ सरकारले। हुनसक्छ प्रमोसन होला अथवा राज्यबाट तपाईँलाई पुरस्कार प्राप्त हुनेछ। बुध र बृहस्पतिको रुद्र योग तपाईँको केन्द्रमा बनेको छ र तपाईँको व्यक्तित्वमा दृष्टि दिएको छ। विशेष गरी तपाईँ लेखन कार्यमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँले आफ्नो लेखन कला शक्ति शैलीबाट पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो लेखन कर्मबाट अगाडि बढ्नुहोस्, एकदमै राम्रो समय रहेको छ। त्यसै गरी अलिकति अर्को अप्ठ्यारो परिस्थिति भनेको राहु ग्रह तपाईँको राशिदेखि 10औं घरमा रहनेछ। कर्म घरमा रहेको राहु ग्रहले तपाईँलाई केही अलिकति अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। तपाईँलाई केही गरिराखेको कामहरू छुटाउन सक्दछ। कर्मथलमा केही अब्जसहरू ल्याउन सक्दछ। ख्याल गर्नु होला। राहु ग्रह 10औं घरमा रहनु राजनीतिक व्यक्तित्वको लागि फेरि अत्यन्तै राम्रो छ। अलिकति यो कर्मचारी वर्गको लागि, अन्य कामहरू जागिर गर्ने व्यक्तिहरूको लागि भने गरिराखेको जागिर छुटाउन सक्ने, कर्मथलोमा आफ्ना शत्रुहरू सलबला हुने त्यस्तो परिस्थितिहरू पनि ल्याउन सक्दछ। राजनीतिक व्यक्तिको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय हो, राम्रो समय हो। तपाईँले आफ्नो राजनीतिक पहुँच बढाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो समय रहेको छ। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि यो समय मध्यम रहनेछ। पहिलो त तपाईँको राशिदेखि 3य स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई मेहनती बनाउनेछ। मेहनती त हुनुहुनेछ, तर त्यो मेहनत अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुने छैन। त्यस्तै गरी तपाईँको भाइ अथवा बहिनीसँग, भाइ बहिनी समानका साथीभाइहरूसँग पनि केही मतभेदहरू ल्याउन सक्दछ। अनि त्यसै गरी तपाईँको छोटा तथा लामा दूरीका यात्राहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरू पनि सिर्जना हुन सक्दछ।
तपाईँलाई कष्टप्रद यात्रा गर्नुपर्ने अवस्था पनि सिर्जना गर्दछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा मङ्गल र शुक्रको युति रहेको छ। अब शुक्र ग्रहको युति त तपाईँको लागि अत्यन्तै शुभ फलदायक नै रहने थियो, भाग्य स्थानको मालिक भएर सुखको स्थानमा गोचर गर्नु। तर यो मङ्गलको युतिको कारणले मङ्गल मृत्यु स्थानको मालिक भएर तपाईँको सुखको स्थानमा गोचर गर्दैछ। आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, आमासँग केही मतभेद रहन सक्दछ। मङ्गल विच्छेदात्मक ग्रह भएको हुनाले आमासँग अलिकति दूरी बनाउन सक्दछ, टाढा जानुपर्ने अवस्था सिर्जना गर्न सक्दछ। तथापि तपाईँ यदि मङ्गल भूमि स्थानमा सुखको स्थानमा गोचर गरेको हुनाले तपाईँलाई जग्गा जमिनहरू खरिद गर्न सक्ने अवस्था पनि सिर्जना गर्न सक्दछ। अत्यन्तै राम्रो समय छ यो कामको लागि भने। 17 गते पछाडि मङ्गल र शुक्र ग्रहको राशि परिवर्तन भई तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्दैछ र ज्ञान स्थानमा शनि ग्रह सोग्री भएर पहिलेदेखि नै बुधसँगको युतिमा छ, तपाईँको लग्नको मालिकसँग। अब यो शनि र बुधको प्रारम्भदेखि नै महिनाको प्रारम्भदेखि नै यो ज्ञान स्थानमा रहेको युतिको कारणले तपाईँलाई बौद्धिकता त बनाउनेछ, बौद्धिक व्यक्तित्वको रूपमा समाजमा चिनाउनेछ, तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। विद्यार्थीवर्गका लागि पनि यो राम्रो समय त थियो, तर शनि ग्रहको प्रभावले सन्तानसँग केही आपसी मतभेदहरू बनाउनेछ, सन्तानसँग केही दूरी राख्न सक्दछ। अनि मङ्गल र शुक्र ग्रहको 17 गते पछाडिको युतिको कारणले पनि सन्तानसँग यो जुन मतभेद र दूरी थियो त्यसलाई वृद्धि गर्नेछ, केही विस्फोटक योग ल्याउन सक्दछ। विशेष गरी गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँको श्रीमती गर्भवती हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। यो 17 गते पछाडि जब शनि र मङ्गलको युति तपाईँको सन्तान घरमा रहन्छ, आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। र अन्य व्यक्तिहरूले पनि सन्तानसँगको सम्बन्धमा चाहिँ विशेष ख्याल गर्नुहोला। हुनसक्छ तपाईँको सन्तानमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, उनीहरूलाई केही कष्ट पीडा हुन सक्दछ, ख्याल गर्नुहोला। प्रेमी प्रेमिकाहरूको बिचको सम्बन्धमा पनि यसले केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। विद्यार्थीवर्गका लागि भने 17 गतेसम्म त अत्यन्तै राम्रो समय थियो। 17 गते पछाडि तपाईँको केही गलत निर्णयहरू गराउन सक्दछ शनि र मङ्गलको यो विस्फोटक योगको प्रभावले। त्यसै गरी बुध ग्रह तपाईँको राशि स्वामी पनि हो। त्यो बुध ग्रहले 20 गते पछाडि राशि परिवर्तन गरी मृत्यु स्थान 6औँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्दैछ, जहाँ महिनाको प्रारम्भदेखि नै सूर्य र बृहस्पतिको युति छ। अब तपाईँको राशिदेखि 6औँ स्थानको सूर्यको कारणले तपाईँको शत्रुहन्ता योग त बनायो, तर बृहस्पतिको कारणले तपाईँका शत्रुहरू पनि यति बौद्धिक हुन्छन् कि तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। ख्याल गर्नुहोला, आफ्ना गोप्य कुराहरू गोप्य नै राखेर अगाडि बढ्नु होला, अन्यथा तपाईँका शत्रुहरू त यति चलाख भएर आउँछन् कि तपाईँलाई अप्ठ्यारोमा पारि नै हाल्नेछन्। ख्याल गर्नुहोला, बुधको कारणले गर्दा तपाईँलाई अब तपाईँको लग्नकै मालिक हो, हरेक पाइलै पछि बाधा व्यावधान अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्न सक्दछ, छालाजन्य रोगहरू ल्याउन सक्दछ, दाँतमा समस्याहरू ल्याउन सक्दछ। बृहस्पतिको कारणले तपाईँलाई पेट सम्बन्धी समस्याहरू ल्याउन सक्दछ, सूर्यको कारणले तपाईँलाई अग्नि भय गराउन सक्दछ, नशा सम्बन्धी समस्याहरू ल्याउन सक्दछ, तपाईँको इज्जतमान प्रतिष्ठामा पनि यसले हानि गराउन सक्दछ, बुबासँगको सम्बन्धमा पनि यसले केही नकारात्मक परिस्थिति ल्याउन सक्दछ, बुबालाई पनि बाधा व्यावधान अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। अत्यन्तै समयमित भएर अगाडि बढ्नु होला। त्यसैले त अघि मैले भनिसकेँ तपाईँको लागि यो समय मध्यम खालको रहनेछ भनेर। तपाईँको राशिदेखि नवम स्थानमा भाग्य स्थानमा गोचर गरेको राहु ग्रहले पनि तपाईँलाई अलिकति भाग्यहीन बनाउनेछ, बुबासँग गुरुवर्गहरूसँग केही मतभेद गराउनेछ, तपाईँलाई धार्मिक अनास्था बढाउनेछ, अलिकति धार्मिक बन्नु होला। बृहस्पतिको यो नकारात्मक प्रभावलाई यसले वृद्धि गर्नेछ। त्यही कारणले तपाईँ धार्मिक बनिदिनु भयो भने बृहस्पतिको नकारात्मक प्रभावलाई चाहिँ कन्ट्रोल गरेर अनि तपाईँले आफ्नो काममा अगाडि बढ्न सक्नुहुनेछ र तपाईँलाई त्यो भाग्यको साथ र सहयोग बनिरहनेछ। तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै भाग्यवर्धक समय रहेको छ, अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो महत्त्वपूर्ण समयको तपाईँले सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह मङ्गलसँगको युतिमा तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत घरमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई मेहनती त बनाउनेछ, तपाईँले मेहनत त गर्नै पर्नेछ, तर तपाईँको मेहनतको 100% तपाईँले लाभ लिन सक्नुहुनेछ। अत्यन्तै मेहनती बन्नुहोस् र आफ्नो मेहनतको 100% लाभ लिनुहोस्। भाग्यको पनि साथ र सहयोग तपाईँलाई बनिरहनेछ। आफ्नो धन घरको मालिक गएर तपाईँको लग्नको मालिकसँग लग्नेश र धनेशको युति तपाईँको मेहनत घरमा छ, मेहनतबाट तपाईँले सब थोक लाभ प्राप्त गर्न सक्नुहुनेछ।
लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। सुरुमा मङ्गलको कारणले केही वाद विवादहरू ल्याउन सक्दछ। त्यस्ता यात्राहरूमा भाइ बहिनीहरूसँग अथवा भाइ बहिनी समानका साथीभाइहरूसँग केही मतभेदहरू ल्याउन सक्दछ मङ्गलको कारणले। तथापि शुक्रसँगको तपाईँको लग्नेशको प्रभावले त्यस्ता समस्याहरू, त्यस्ता मतभेदहरू सब सामञ्जस्य भएर जानेछन्। अत्यन्तै शुभ फलदायक समय रहेको छ। केतु ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा, धन स्थानमा, वाणी स्थानमा, इष्टमित्रको स्थानमा गोचर गर्ने हुनाले यसले केही इष्टमित्रहरूसँग मतभेदहरू ल्याउन सक्दछ। तपाईँको बोलीमा केही कठोरता ल्याउन सक्दछ। संयमित बनिदिनु भयो भने यसको कुनै पनि नकारात्मक प्रभाव रहने छैन। 17 गते पछाडि मङ्गल र शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गर्दैछन्, जहाँ शनि ग्रह र बुध ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। अब शनि सोग्री भएर तपाईँको राशिदेखि चतुर्थ स्थानमा, सुखको स्थानमा गोचर गरिराखेको छ, जसका कारणले तपाईँको पारिवारिक सुख, पारिवारिक खुसी त बनाउनेछ। तथापि शनि ग्रह अलिकति विच्छेदात्मक ग्रह भएको हुनाले, अलिकति दुखिया ग्रह भएको हुनाले तपाईँको आमाको स्वास्थ्यमा भने यसले महिनाको प्रारम्भदेखि नै केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। तथापि भाग्य स्थानको मालिक बुध पनि शनिसँगै रहने हुनाले शनिले दिने दुःख कष्ट बाधा व्यवधानहरूलाई चाहिँ बुध ग्रहको प्रभावले नर्मलाइज गर्नेछ, न्युट्रल बनाउनेछ, सामञ्जस्य गर्नेछ। जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने 17 गते पछाडि जब मङ्गल ग्रह उच्चको भएर तपाईँको चतुर्थ स्थानमा गोचर गर्दैछ, तब तपाईँले जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। शुक्र ग्रह पनि 17 गते पछि आउने शुक्र ग्रह तपाईँको यो यस्ता भौतिक सुख सुविधाको कारक ग्रह भएको हुनाले यदि भौतिक सुख सुविधाका घर गाडी अनि गएर गहनाहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो समय रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समय तपाईँको लागि भनेको सूर्य ग्रह त लाभ स्थानको मालिक भएर तपाईँको ज्ञान स्थानमा गोचर गर्दैछ। जब सूर्य ग्रह लाभ स्थानको मालिक भएर त्रिकोणमा रहन्छ, तपाईँको ज्ञान स्थानमा रहन्छ, त्यो पनि बृहस्पतिसँग, तब यो सूर्यको बलमा वृद्धि हुनेछ। सूर्य सरकारी लाभ, सरकारी संयन्त्रको कारक ग्रह, बृहस्पति शुभ ग्रहसँग गोचर गर्ने हुनाले तपाईँलाई सरकारी संयन्त्रको लाभ दिलाउनेछ। तपाईँका अगाडि पछाडि सरकारी संयन्त्रहरूको ताती लाग्नेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि प्रमोसन हुन सक्दछ, पदोन्नति हुन सक्दछ, सरकारी लाभ सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेटमै भए पनि तपाईँ यदि जागिरमा रहनुभएको छ भने तपाईँको कर्मथलोमा तपाईँको चौतर्फी प्रशंसा हुनेछ। आफ्नो कर्म मार्फत, आफ्नो बौद्धिकता मार्फत तपाईँले आफ्नो कर्मथलोमा वाही प्राप्त गर्न सक्नुहुनेछ। बुध र बृहस्पतिको यो रुद्र योग, दुईटा बुध र बृहस्पति दुवै ज्ञानकारक ग्रहहरू ज्ञान स्थानमै गोचर गर्दैछन्, त्यो पनि सूर्यसँग। विशेष गरी लेखन क्षेत्रमा रहनुभएका लेखकहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो रुद्र योग ज्ञान घरमा रहेको छ। लेखन भनेको ज्ञानकै कारक काम हो। ज्ञानसँग सम्बन्धित भएर लेखन, कला, साहित्य, सङ्गीतसँग रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नु होला। राहु ग्रह तपाईँको राशिदेखि 6औँ स्थान, 8म स्थानमा गोचर गर्दैछ। 8म स्थान अलिकति बाधा व्यवधान, दुःख कष्ट पीडाको स्थान हो। राहु ग्रहले तपाईँलाई केही बिचबिचमा केही अप्ठ्यारो परिस्थितिहरू ल्याउन खोज्दछ, तर पनि राहु का जुन नकारात्मक प्रभावहरूलाई यो बृहस्पति र अन्य ग्रहहरू जति शुभ ग्रहहरू छन्, बलिया भएर बसेका छन्, तिनीहरूले सब सामान्यीकरण गरिहाल्नेछन्। आत्तिनुपर्ने केही पनि छैन। तपाईँको लागि यो समय अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। पहिलो त तपाईँको राशिको मालिक, व्यक्तित्वको मालिक मङ्गल र व्यापारको मालिक शुक्र ग्रहको युति तपाईँको धन स्थानमा छ, जसका कारणले तपाईँलाई व्यापारबाट धन सञ्चय गर्ने, धन प्राप्ति गर्ने भन्ने योग लिएर आएको छ। व्यापारी वर्गका लागि त यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। नयाँ नयाँ व्यापार व्यवसायमा तपाईँले लगानी गर्न सक्नुहुनेछ, नयाँ नयाँ व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, जसका प्रभावले तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। व्यापार विस्तार गर्नुहोस्, व्यापारिक लगानी गर्नुहोस्, अत्यन्तै राम्रो समय रहेको छ। मङ्गलको प्रभावले तपाईँको बोली वचनमा भने केही कठोरता ल्याउनेछ, जसका कारणले तपाईँका इष्टमित्रहरू, सहकर्मी साथीहरूको मन दुख्नेछ। आफ्नो बोली वचनलाई केही संयमित गराउनु होला। तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा गोचर गरेको सुगृह शनि र बुधको प्रभावले, बुध तपाईँको राशिदेखि लाभ स्थानको मालिक, मेहनत स्थानमा शनिसँग गोचरमा छ। मेहनतकै कारक ग्रहसँग
भनेपछि मेहनतबाट लाभ प्राप्त गर्ने भन्ने योग लिएर आएको छ। मेहनती बन्नुहोस्, अत्याधिक मेहनती बन्नुहोस्, तपाईँको मेहनतको लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनतबाट भाग्य पनि वृद्धि हुनेछ। हुनसक्छ तपाईँको काममा केही ढिलासुस्तीहरू बाधा व्याप्ताहरू आउन सक्दछन्। किन? शनि ग्रह ढिलासुस्तीकै कारक ग्रह हो। तपाईँले मेहनत त गर्नुभयो, लाभै पाएन भने जस्तो अवस्था तपाईँलाई सिर्जना हुन सक्दछ। नआत्तिनुहोस्, ढिलासुस्ती त तपाईँलाई भइ नै रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरूमा पनि तपाईँलाई केही परेशानीहरू भने अवश्य हुनेछ। शनि परेशानीकै कारक ग्रह हो। परेशानी त तपाईँलाई आइ नै रहनेछ। तथापि तपाईँ जुन कामको लागि यात्रामा निस्किनु भएको छ त्यो काम अवश्य पुरा हुनेछ। किनभने लाभ स्थानको मालिक बुध ग्रह पनि सँगै रहेको छ। बुधले तपाईँलाई पर्याप्त मात्रामा लाभ दिलाएरै छाड्नेछ। 17 गते पछाडि मङ्गल र शुक्र ग्रह पनि द्वितीय स्थान छोडेर तपाईँको मेहनत स्थानमै गोचर गर्नेछन्। अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति तपाईँलाई आउनेछ पक्कै पनि। शनि र मङ्गल ग्रहको युति तपाईँको मेहनत स्थानमा अलिकति तपाईँलाई बाधा व्यावधान अवश्य हुनेछ। भाइ बहिनीहरूसँग झगडा हुनेछ। तपाईँ संयमित भने हुनुपर्नेछ। तपाईँको यात्राहरूमा पनि केही परेशानीहरू तपाईँले बेहोर्नु पर्नेछ। ठुला अप्ठ्यारो परिस्थिति तपाईँलाई आउन सक्दछ। संयमित हुनुहोस्, धार्मिक बन्नुहोस्, सब कुरा ठिक भइहाल्नेछ। व्यापारको कारक ग्रह बुध ग्रह, लाभ स्थानको कारक ग्रह बुध ग्रह 20 गते पछाडि राशि परिवर्तन गरेर चतुर्थ घरमा सुखको घरमा गोचर गर्दैछ, जहाँ बृहस्पति र सूर्य ग्रह महिनाको प्रारम्भदेखि नै छन्। अब जनताको घर, सुखको घर, आमाको घर, मातृभूमिमा सूर्य ग्रह गोचर हुँदाखेरिमा चाहिँ र बृहस्पति पनि छ। फेरि बृहस्पतिको प्रभावले तपाईँलाई अत्यन्तै सुख दिनेछ। यो त सुख हो, मातृसुख, आमाको सुख दिनेछ। तपाईँ विदेशमा हुनुहुन्थ्यो भने तपाईँ स्वदेश घरमा आउन सक्नुहुनेछ। सूर्य ग्रहले जनता, यो त जनताको घर पनि रहेको हुनाले सूर्य ग्रह राजा हो भनेको सरकारी संयन्त्र हो। सरकारी संयन्त्रसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने जनतासँग जोडेर काम गर्नुपर्ने भयो। तपाईँले जनताको सेवा गर्नुहोस्। सरकारी संयन्त्रको लाभ तपाईँलाई बनिरहनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। सरकारी जागिरमै पहिलेदेखि नै भइराखेको व्यक्तिको लागि प्रमोसन, सरकारी संयन्त्रको लाभ लिन सक्ने, सरकारी पुरस्कार प्राप्त गर्ने योग लिएर आएको छ। जग्गा जमिनहरू खरिद गर्ने योग लिएर आएको छ बृहस्पतिको प्रभावले। बृहस्पति र बुध ग्रहको रुद्र योग तपाईँको सुखको स्थानमा, विशेष गरी यो लेखन क्षेत्रमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। त्यो पनि सूर्यसँग छ। आफ्नो लेखन कलाबाट, लेखन शैलीबाट, लेखन कर्मबाट तपाईँलाई सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ। सरकारी पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो समय रहेको छ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको राहुले भने तपाईँको पारिवारिक कलह बनाउनेछ। हुनसक्छ श्रीमान श्रीमतीसँग अत्यन्तै मतभेद गराउनेछ। यसले झगडा गराउला, टाढा बस्नुपर्ने अवस्था ल्याउला। श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा नकारात्मक प्रतिकूल अवस्था ल्याउला। ख्याल गर्नुहोला। व्यापारिक साझेदारसँग पनि मनमुटावहरू बनाइरहनेछ। व्यापार व्यवसायमा पनि केही उतार चढावहरू भने यसले अवश्य पनि ल्याउनेछ। तपाईँको शिरमा गोचर गरेको केतु ग्रहले तपाईँलाई केही भ्रमित बनाउन सक्दछ, अस्थिर मनस्थिति बनाउन सक्दछ, उग्र महत्त्वाकांक्षा ल्याउन सक्दछ। यो कुरामा पनि तपाईँ अलिकति संयमित भएर अगाडि बढ्नुहोला। धनु राशि। धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। अत्यन्तै भाग्यशाली समय रहेको छ। तपाईँको ज्ञान घरको मालिक मङ्गल ग्रह र तपाईँको राशिदेखि लाभ घरको मालिक शुक्र ग्रह, ज्ञान र लाभको युति तपाईँको शिरमा रहनेछ। तसर्थ तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। ज्ञानको मालिक तपाईँको शिरमा गोचर गर्नु, तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा गर्नु, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँको आफ्नो बौद्धिकता मार्फत आफ्नो व्यक्तित्वमा विकास गर्न सक्नुहुनेछ। तथापि मङ्गल ग्रह जल्दबाजीको कारक ग्रह, घमण्डको कारक ग्रह, क्रोधको कारक ग्रह। तपाईँले जल्दबाजी, घमण्ड र क्रोधलाई नियन्त्रण गर्न सक्नु भएन भने फेरि तपाईँले यसको ठुलो क्षति बेहोर्नुपर्ने हुन सक्दछ। संयमित रहनुहोला। मङ्गल र शुक्र ग्रहको युतिले तपाईँलाई अर्को चारित्रिक दोष पनि ल्याउन सक्दछ। यो पनि तपाईँ संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। स्त्री पक्षहरूको लाभ भने तपाईँलाई बनिरहनेछ। जब शुक्र ग्रह तपाईँको शिरमा गोचर गर्छ, त्यो पनि मङ्गलसँग, स्त्री पक्षको लाभ भने तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। जे काम गर्दा पनि तपाईँ पुरुष हुनुहुन्छ, कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने जोसुकै होस् स्त्री पक्षलाई चाहिँ अगाडि लगाएर तपाईँ आफ्नो कामलाई चाहिँ सुचारू गर्नुहोला।
तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको सुगृही शनिले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। विशेष गरी धन प्राप्ति गर्ने कामको लागि तपाईँ अत्यन्तै भाग्यमानी हुनुहुन्छ। पैतृक धन सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। राज्यको घरको मालिक बुध ग्रह पनि धन स्थानमै गोचर गरेको हुनाले राज्य संयन्त्रबाट धन प्राप्ति योगको योग लिएर आएको छ। तथापि शनि ग्रह अलिकति विच्छेदात्मक ग्रह, कठोरताको कारक ग्रह भएकोले तपाईँका इष्टमित्रहरूसँग केही मतभेदहरू रहन सक्दछन्। आफ्नो बोली संयन्त्रलाई चाहिँ अलिकति संयमित बनाउनु होला, अन्यथा आफ्नो बोलीको प्रभावले, कठोरताको प्रभावले कारणले तपाईँले केही ठुलो क्षति बेहोर्नु पर्ने हुन सक्दछ। 17 गते पछाडि मङ्गल ग्रह र शुक्र ग्रह पनि तपाईँको राशिदेखि द्वितीय स्थानमा नै गोचर गर्नेछन्। त्यसपछि भने तपाईँको धन स्थानमा विस्फोटक योग बनाउनेछन्। अब यो विस्फोटक योग शनि र मङ्गलको घातक योगको कारणले हुनसक्छ तपाईँको केही सञ्चित धनहरूमा क्षति हुन सक्दछ। महत्त्वपूर्ण निर्णयहरू गर्दा विशेष सतर्कताका साथ निर्णयहरू गर्नुहोला। 20 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको मेहनतको स्थानमा गोचर गर्दैछ। राज्य घरको मालिकले मेहनत स्थानमा गोचर गर्दैछ। तपाईँ सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलिकति राज्यको लागि तपाईँले मेहनत गर्नुपर्नेछ। मेहनतबाट भाग्य वृद्धि भन्ने योग देखिएको छ र सूर्यसँग गोचर गर्दैछ। सूर्य र बृहस्पति पनि तपाईँको मेहनत स्थानमै गोचर गरेका छन्, जसका कारणले तपाईँले गरेको मेहनतको पुरा फल तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी राज्यको लागि तपाईँले काम गर्नुपर्ने अवस्था आएको छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। त्यस्ता यात्राहरू तपाईँको लागि भाग्यवर्धक नै रहनेछन्। विशेष गरी बृहस्पतिको योगका कारणले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। बृहस्पतिको दृष्टि भाग्यको घरमा रहनु तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनु हो। विशेष गरी बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने त्यो तपाईँको लागि सुनमा सुगन्ध रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिहरू, सरकारी संयन्त्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै राम्रो समय छ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि तपाईँले सोचे अनुरूपको सरकारी जागिरमा तपाईँ सफल हुनुहुनेछ। तपाईँको राशिदेखि 6औँ स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई अदृश्य रोगले भने सताउनेछ। शत्रुहरू सलबलाउन सक्दछन्, तथापि शत्रु हन्ता योग बनाएको हुनाले शत्रुमाथि विजय भने तपाईँकै हुन सक्दछ। तर पनि राहु ग्रह दुर्घटनाको घरमा रहनु भनेको केही दुर्घटनाको भयहरू भने अवश्य पनि हुन सक्दछ। केतु ग्रह तपाईँको राशिदेखि 12औँ स्थानमा खर्चको स्थानमा रहने हुनाले तपाईँलाई केही गुप्त कामको लागि खर्च गर्नुपर्ने अवस्था सिर्जना गर्दछ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै लाभ दिएर जानेछ। विशेष गरी विदेशी निकायसँग सम्बन्धित विदेशी भूमिमा बसेर काम गर्ने व्यक्तिहरूको लागि यो केतु ग्रहले विदेशी भूमिबाट धन प्राप्ति भन्ने योग लिएर आएको छ। समग्रमा धनु राशिका व्यक्तिको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ, भाग्यवर्धक समय रहेको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि यो मिश्रित समय रहेको छ। पहिलो त तपाईँको राशि स्वामी शनि ग्रह र भाग्य स्थानको तपाईँको राशिदेखि भाग्य स्थानको मालिक बुध ग्रहको युति तपाईँको शिरमा छ, जसका कारणले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँ मकर राशिको व्यक्ति पहिलेदेखि नै तपाईँ साढे सातीको मध्य ढैयाबाट ग्रसित हुनुहुन्छ र शनि ग्रह तपाईँको शिरबाट नै गोचर गर्दैछ। शनि ग्रह दुःख, कष्ट, पीडा, तनावको कारक ग्रह तपाईँको शिरबाटै गोचर गर्नु र तपाईँ साढे सातीमै रहनु, जसको प्रभावले तपाईँको काममा केही ढिलासुस्ती हुने, तपाईँलाई मानसिक चिन्ता हुने, धन अनावश्यक धन खर्च हुने, यस्ता काममा भने तपाईँ पहिलेदेखि नै ग्रसित हुनुहुन्छ र केही समय यो निरन्तर रहि नै रहनेछ। तथापि तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँ सफल हुनुहुनेछ। तपाईँलाई धैर्यता आवश्यक छ। धैर्य गर्नुहोस्। ढिलासुस्तीका बावजुद पनि तपाईँलाई आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। 20 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी धन स्थानमा गोचर गर्दैछ। तपाईँको भाग्य स्थानको मालिक गएर धन स्थानमा गोचर गर्दैछ। त्यो पनि बृहस्पति र सूर्य ग्रहसँग। सूर्य ग्रह सरकारी संयन्त्रको कारक ग्रह, बृहस्पति सर्वाधिक शुभ ग्रह। जब भाग्य स्थानको मालिक सरकारी संयन्त्र र सर्वाधिक शुभ ग्रहसँग धन स्थानमा गोचर गर्दैछ, तब तपाईँलाई सरकारी संयन्त्रबाट धन लाभको अवस्था सिर्जना हुन सक्दछ। अवश्य पनि तपाईँले धन खरिद गर्न सक्नुहुनेछ, जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। धन पैतृक धन सम्पत्ति तपाईँलाई प्राप्त हुन सक्दछ। धन सञ्चय हुनेछ। बृहस्पति र बुधको रुद्रयोग
तपाईँको धनी स्थानमा रहेको छ। तपाईँको आफ्नो बौद्धिक क्षेत्रबाट, लेखन कलाको क्षेत्रबाट पनि तपाईँले धन सञ्चय गर्न सक्नुहुनेछ, धन प्राप्ति गर्न सक्नुहुनेछ। तथापि सूर्य ग्रह तपाईँको बोली वचन वाणीको स्थानमा गोचर गर्नु, इष्टमित्रको स्थानमा गोचर गर्नु, जसका प्रभावले तपाईँको इष्टमित्रसँग केही मतभेदहरू ल्याउन सक्दछ, तपाईँको बोलीमा केही कठोरता ल्याउन सक्दछ। संयमित भएर आफ्नो बोलीलाई चाहिँ संयमित बनाएर अगाडि बढ्नुहोला। तपाईँको राशिदेखि पञ्चम स्थानमा राहु ग्रह गोचर गरेको हुनाले सन्तानसँग केही मतभेदहरू रहन सक्दछ, सन्तानसँगलाई केही बाधाहरू रहन सक्दछन्। प्रेमी प्रेमिका को आपसी सम्बन्धमा पनि यसले केही मतभेदहरू ल्याउन सक्दछ। संयमित भएर आफ्नो प्रेम सम्बन्धलाई, आफ्नो सन्तानसँगको सम्बन्धलाई चाहिँ तपाईँले अगाडि बढाउनु होला। विद्यार्थी वर्गका लागि पनि अलिकति अप्ठ्यारो परिस्थिति छ। जब राहु ग्रह तपाईँ बौद्धिक त हुनुहुन्छ, बौद्धिक हुँदै पनि यो राहु ग्रहको प्रभावले तपाईँको त्यो बौद्धिकतालाई नकारात्मक तरिकाबाट प्रयोग गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। तसर्थ आफ्नो बौद्धिकतालाई चाहिँ सही तरिकाबाट, सही ढङ्गले, सही बाटोमा तपाईँले डोर्याउनु होला। गलत निर्णयहरू गराइदिन सक्दछ, ख्याल गर्नुहोला। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई तपाईँका लाभहरूमा चाहिँ उतार चढावको अवस्था ल्याउँछ। कहिले अत्यन्तै लाभको अवस्था सिर्जना गर्दछ भने कहिले चाहिँ लाभका अथवा आम्दानीका स्रोतहरू शून्य अवस्थामा पनि पुर्याउन सक्दछ यो केतु ग्रहको प्रभावले। र अब तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति भनेको मङ्गल र शुक्र ग्रहको युति तपाईँको राशिदेखि 12औं स्थानमा, हानि स्थानमा रहनु हो। यो मङ्गल र शुक्र ग्रह त्यो पनि हानि स्थानमा रहँदा विशेष गरी तपाईँको चारित्रिक दोष ल्याउन सक्दछ। मकर राशिका तपाईँ जो पनि हुनुहुन्छ, महिला अथवा पुरुष, जोसुकै व्यक्तिको लागि तपाईँको चारित्रिक दोष रहन सक्दछ। ख्याल गर्नुहोला, आफ्नो चरित्रलाई चाहिँ निष्कलङ्क राख्ने प्रयास गर्नुहोला। विशेष गरी छोरा मान्छेको लागि महिला पक्षबाट केही हानि हुन सक्दछ। नियतवश महिला पक्षले तपाईँलाई फसाउन सक्दछन्, संयमित रहनुहोला। मङ्गल र शुक्रको 12औं स्थानको यो खर्च स्थान हो, रोगी स्थान हो, जसका कारणले तपाईँलाई मूत्रसँग सम्बन्धित रोगहरू, गुप्त अङ्गसँग सम्बन्धित रोगहरू, मृगौलासँग सम्बन्धित रोगहरू, पिसाबसँग सम्बन्धित रोगहरूले सताउनेछ। शुक्र ग्रहको प्रभावले तपाईँलाई सुगर, प्रेसर जस्ता शारीरिक समस्याहरू पनि ल्याउन सक्दछ। मङ्गल ग्रहको कारणले तपाईँलाई अनावश्यक झै झमेलामा फसाउन सक्दछ, मुद्दा मामिलामा फसाउन सक्दछ, पुलिस केसमा फसाउन सक्दछ, दुर्घटनामा पार्न सक्दछ, शरीर चिरफार गराउन सक्दछ। त्यो कुरामा पनि तपाईँ संयमित रहनुहोला। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि फेरि यो अत्यन्तै राम्रो समय रहेको छ। तपाईँ यदि विदेश जानको लागि प्रयासरत रहनु भएको छ भने पनि यो समयमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। 17 गते पछाडि मङ्गल र शुक्र ग्रहको राशि परिवर्तन भएर तपाईँको शिरबाट गोचर गर्दैछ। दुवै ग्रहहरू, मङ्गल र शुक्र दुवै ग्रहले 17 गते पछाडि राशि परिवर्तन गरेर तपाईँको शिरमा गोचर गर्दैछन्, जहाँ शनि ग्रह पहिलेदेखि नै छ, मैले अघि नै भनिसकेको छु। जब शनि र मङ्गल ग्रहको यो विस्फोटक योग तपाईँको शिरमा रहन्छ तब तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँको रिस, क्रोध, घमण्डमा वृद्धि गर्न सक्दछ, जसको कारणले तपाईँको व्यक्तित्वमा क्षति हुन सक्दछ। सामाजिक तपाईँको जुन इज्जत मान प्रतिष्ठा थियो त्यसलाई चाहिँ ध्वस्त बनाउन सक्दछ। ख्याल गर्नुहोला, तपाईँको जुन क्रोध बढेर जानेछ नि त्यसले तपाईँलाई नै हानि गर्नेछ। संयमित रहनुहोस्, अत्यन्तै धैर्यशील रहनुहोस्। तपाईँलाई केही शीघ्र निर्णयहरू गर्नुहोला, जसको कारणले पनि तपाईँलाई ठुलो क्षति बेहोर्नुपर्ने हुन सक्दछ। मङ्गल र शनिको युति तपाईँको शिरमा रहँदा तपाईँलाई नसा सम्बन्धी, टाउको दुखाइसँग सम्बन्धित अथवा शिरसँग सम्बन्धित रोगहरू लाग्न सक्दछ, दुर्घटना हुन सक्दछ, शत्रुहरूको भय रहन सक्दछ। त्यो कुरामा पनि तपाईँ संयमित भएर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। केही छिटफुट घटनाहरू छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक तपाईँलाई यो महिना अत्यन्तै ठुलो लाभ दिएर जानेछ। पहिलो त तपाईँको शिरबाट गोचर गरेको बृहस्पति र सूर्य ग्रहको प्रभावले तपाईँलाई अत्यन्तै ठुलो मात्रामा सरकारी लाभ दिएर जानेछ। तपाईँ राजनीतिमा रहनुभएको व्यक्तिको लागि राजनीतिक पहुँच प्राप्त गर्न सक्नुहुनेछ। अगाडि पछाडि तपाईँका सरकारी संयन्त्रहरूको लाभ तपाईँलाई मिल्नेछ। त्यसै गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो त्यति नै मात्रामा सरकारी लाभ, सरकारी पहुँचको फाइदा लिन सक्नुहुनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका तपाईँ जति पनि कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि त्यति नै मात्रामा लाभदायक समय रहेको छ। सरकारी संयन्त्रको
लाभ तपाईँले भरपूर मात्रामा लिन सक्नुहुनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। बृहस्पति शिरमा गोचर गर्नु तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनु। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजलाई तपाईँको आवश्यकता छ। सामाजिक कामको लागि तपाईँ अगाडि बढ्नुहोस्। अहिले गरेको सामाजिक कर्मले तपाईँलाई अनन्तकालसम्म जीवन्त राख्नेछ। अत्यन्तै महत्त्वपूर्ण समय छ तपाईँको लागि। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको राहुले तपाईँको केही पारिवारिक कलह बनाउन सक्दछ। आमासँग केही दूरी बनाउन सक्दछ। आमाको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति पार्न सक्दछ। ख्याल गर्नुहोला। तपाईँको राशिदेखि राज्यको स्थानमा गोचर गरेको केतुले, कर्म स्थानमा गोचर गरेको केतुले कर्मथलोमा भने तपाईँलाई अलिकति अप्ठ्यारोमा पार्न सक्ने केही तत्त्वहरू भने सक्रिय रहनेछन्। तर ती तत्त्वहरूले तपाईँलाई केही पनि अप्ठ्यारो पार्न सक्दैन। तपाईँ अगाडि बढिसक्नु भएको छ। सूर्य र बृहस्पतिले तपाईँलाई अगाडि लैसकेको छ। तपाईँ टुप्पामा शिखरमा चढिसक्नु भएको छ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको मङ्गल र शुक्र ग्रहको युति, भाग्य स्थानको मालिक लाभ स्थानमा गोचर गर्दैछ। मेहनत स्थानको मालिक लाभ स्थानमा गोचर गर्दैछ। कस्तो संयोग बनेको छ तपाईँको लागि भने मेहनत र भाग्यको युति तपाईँको लाभ स्थानमा। मेहनतबाट पनि लाभ, भाग्यको पनि लाभ। त्यो मेहनत र भाग्य दुवैको लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै भाग्यशाली समय रहेको छ। तथापि यो मङ्गल र शुक्रको कारणले तपाईँलाई अलिकति चारित्रिक दोष ल्याउन सक्दछ। संयमित रहनुहोला। पुरुष वर्गले स्त्री पक्षको लाभ लिन सक्नुहुनेछ। यो लाभ जुनसुकै क्षेत्रको हुन सक्दछ। विशेष गरी कुनै शुभ कर्म तपाईँ पुरुषहरूले गर्दै हुनुहुन्छ भने तपाईँका नजिकका स्त्री पक्षहरू जो हुनुहुन्छ, तपाईँका आमा, दिदीबहिनी, साथीहरू, उहाँहरूलाई अगाडि बढाएर तपाईँले आफ्नो काम गर्नुभयो भने तपाईँलाई अत्यन्तै लाभ दिनेछ। 17 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी तपाईँको खर्च स्थानमा गोचर गर्दैछ, हानि स्थानमा गोचर गर्दैछ, जहाँ शनि ग्रह र बुध ग्रह महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। अब हानि स्थानमा गोचर गरेको शनि तपाईँको राशिको मालिक पनि हो, जसको कारणले यसले केही व्यक्तित्वमा क्षति गराउन सक्छ तपाईँको व्यक्तित्वमा। तथापि यता बृहस्पति र सूर्य ग्रहको प्रभावले त्यो शनि ग्रहले दिने हानिहरूलाई त उसले निर्मूल बनाइ नै हाल्छ। तथापि शनि ग्रहले पनि कुनै कसुर बाँकी राख्ने छैन तपाईँको व्यक्तित्वमा हानि गर्नको लागि। संयमित भने तपाईँ अवश्य पनि हुनै पर्नेछ। अनावश्यक खर्चमा तपाईँलाई बढाउनेछ। अनावश्यक खर्च बढाउनेछ। तपाईँलाई अनावश्यक झैझमेलामा फसाउन सक्दछ। शारीरिक केही रोग व्याधिहरूले तपाईँलाई अप्ठ्यारो पार्न सक्दछ। मानसिक तनाव पनि तपाईँलाई अवश्य पनि ल्याउनेछ यो शनि र बुध ग्रहको प्रभावले। तपाईँको विद्या घरको, ज्ञान घरको मालिक बुध ग्रह गएर शनिसँग त्यो पनि हानि स्थानमा गोचर गरेको हुनाले विद्यार्थी वर्गका लागि पनि यो अलिकति नराम्रो परिस्थिति ल्याउने समय हो। तपाईँ जुनसुकै क्षेत्रमा रहेको व्यक्तिको लागि पनि यो आफ्नो बौद्धिकतालाई चाहिँ तपाईँ गलत तरिकाबाट प्रयोग गर्न सक्नुहुनेछ। ख्याल गर्नुहोला। संयमित रहनुहोला। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा विशेष ख्याल गरेर निर्णयहरू गर्नुहोला, अन्यथा तपाईँले गलत निर्णय गर्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। जब 17 गते पछाडि मङ्गल र शुक्र ग्रहको युति हानिको घरमा हुन्छ, गोचर हानिको घरमा हुन्छ, त्यो पनि शनि र बुधसँग युति हुन्छ, तब यो शनि र मङ्गल अत्यन्तै विस्फोटक बन्नेछन् तपाईँको लागि। किनभने यो शनि र मङ्गल त्यसै पनि विस्फोटक योग, त्यो पनि यो हानिको स्थानमा, विस्फोटक स्थानमा रहनेछ। यो शनि र मङ्गलले जति हानि गराउनेछ सायद यो 12 राशिमध्ये सबैभन्दा हानि तपाईँलाई हुनेछ। अनावश्यक मुद्दा मामिला झैझमेलामा फसाउन सक्दछ, दुर्घटनामा पार्न सक्दछ। अत्यन्तै तपाईँ संयमित हुनुपर्ने भनेको यो दुर्घटनाबाट 17 गते पछाडिको शनि र मङ्गलको योगको कारणले तपाईँको शरीरमा चिरफार हुनसक्छ। तपाईँका शत्रुहरूले तपाईँलाई आक्रमण गर्न सक्छन्, भौतिक रूपमा पनि हतियारहरूको प्रयोग तपाईँमा हुनसक्छ। ख्याल गर्नुहोला। यदि त्यो भएन भने तपाईँको शारीरिक अवस्था बिग्रिएर तपाईँ अस्पताल गएर डाक्टरले तपाईँको चिरफार गर्न सक्दछन्। एकदम विशेष ख्याल गर्नु आफ्नो स्वास्थ्यको। यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै रहनुभएको व्यक्ति हुनुहुन्छ, विदेशी निकायसँग सम्बन्धित भएर जागिर गर्नुहुन्छ, अथवा तपाईँ विदेशमै रहनुभएको छ भने यो विदेशी संयन्त्रबाट भने तपाईँलाई अत्यन्तै ठुलो मात्रामा लाभ हुनेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि यो विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। तपाईँको राशिको मालिक ग्रह बृहस्पति सूर्यसँगको युतिमा 12औं घरमा अर्थात् हानिको घरमा गोचर गर्दैछन्, जसका कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ। तपाईँको बौद्धिकतामा क्षति हुन सक्दछ। अनावश्यक धन खर्च हुन सक्दछ। इज्जतमान प्रतिष्ठा तपाईँको विशेष ख्याल गर्नुहोला।
बुबासँगको सम्बन्धमा पनि यसले केही मतभेदहरू ल्याउन सक्दछ। बुबाको इज्जतमान प्रतिष्ठामा पनि यसले हानि गर्न सक्दछ। बुबालाई कष्ट पीडा हुन सक्दछ, ख्याल गर्नुहोला। गलत निर्णयहरू गराउनेछ, अनावश्यक धन खर्च हुनेछ, सानोतिनो जिना मसिना काममा पनि तपाईँ ठुलो झमेलामा फस्न सक्नुहुनेछ। संयमित रहनुहोला। अग्नि भय गराउन सक्दछ, दुर्घटनाको भय हुन सक्दछ, रोग व्याधिले सताउनेछ। एकदमै संयमित भएर अगाडि बढ्नुहोला। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको राहु ग्रहले तपाईँलाई मेहनती त बनाउनेछ, तर तपाईँले गरेको मेहनतको फल प्राप्त गर्न दिने छैन। लामा तथा छोटा दूरीका यात्रामा पनि तपाईँलाई केही झमेलाहरू आउन सक्दछ। साथीभाइहरूसँग, भाइ बहिनीहरूसँग पनि केही मतभेदहरू ल्याउन सक्दछ, झगडा हुन सक्दछ। संयमित रहनुहोला। भाग्य स्थानमा गोचर गरेको केतु ग्रहले तपाईँलाई भाग्यहीन बनाएको छ, जसका कारण तपाईँले गरेका कामहरूमा तपाईँलाई असफलता नै दिलाउनेछ। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। अलिकति धार्मिक बनिदिनु भयो भने नकारात्मक प्रभावलाई पनि केही हदसम्म कम गर्न सकिनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने गुरु र बुवाहरूको साथ र सहयोग लिएर उहाँहरूको सल्लाहमा मात्रै महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। तपाईँको राशिदेखि दशम घरमा गोचर गरेको मङ्गल र शुक्रको प्रभावले तपाईँलाई केही राहत दिनेछ। विशेष गरी तपाईँ नेतृत्व तहमा रहेर कार्यरत रहनुभएको छ, सेना, प्रहरी, खेलकुद जस्ता आफ्नो साहसिक कामहरूमा रहनुभएको छ भने तपाईँहरूको लागि पनि यो मङ्गल ग्रहले अत्यन्तै फाइदा दिनेछ। आफ्नो शक्तिको, आफ्नो बाहुबलको तपाईँले प्रयोग गरेर आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। शुक्र ग्रहको प्रभावले तपाईँ रङ्गमञ्च, गीत, सङ्गीत, कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभ दिनेछ। र तपाईँको कर्म घरमा गोचर युति रहेको यो मङ्गल र शुक्र ग्रहको युतिले, यो कर्म घरमा जुन गोचर छ नि मङ्गल र शुक्र ग्रहको युति, यसको कारणले तपाईँको केही चारित्रिक दोष भने ल्याउन सक्दछ। आफ्नो चारित्रिक कमी चाहिँ तपाईँले आउन नदिनु होला। तथापि पुरुष वर्गका लागि आफ्ना जति पनि महत्त्वपूर्ण कामहरू छन्, स्त्री पक्षको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि भने यो लाभदायक रहनेछ। 17 गते पछाडि मङ्गल र शुक्र ग्रहको युति परिवर्तन, यो राशि परिवर्तन 11औं स्थानमा हुनेछ। अर्थात् मङ्गल र शुक्र ग्रहले 17 गते पछाडि राशि परिवर्तन गरेर तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्, जहाँ महिनाको प्रारम्भदेखि नै शनि ग्रह र बुध ग्रह गोचरमा छन्। अब लाभ स्थानमा गोचर गरेको स्वगृही शनिले तपाईँलाई अनेक क्षेत्रबाट लाभ भने बनाइरहनेछ, नियमित रूपमा तपाईँलाई लाभ दिइरहनेछ। तपाईँको सुखको घरको मालिक ग्रह बुध ग्रह गएर लाभ स्थानमा गोचर गरेको हुनाले तपाईँलाई हरेक क्षेत्रबाट लाभको सुख भने दिइ नै रहनेछ। तथापि यो 17 गते पछाडि जुन शनि र मङ्गल ग्रहको युति हुन्छ नि तपाईँको लाभ स्थानमा, यो विस्फोटक योग हो, जसको कारणले तपाईँलाई केही नकारात्मक परिस्थितिहरू सिर्जना गर्दछ। जस्तो तपाईँको सन्तान पक्षसँग तपाईँको केही मतभेदहरू गराउला, सन्तानलाई केही पीडा होला। तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने तपाईँको गर्भमा केही विशेष हानि हुन सक्दछ, ख्याल गर्नुहोला। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि यसले केही मतभेदहरू ल्याउन सक्दछ। तपाईँको आफूभन्दा ठुला दाइ दिदीहरूसँग पनि अत्यन्तै मतभेदहरू रहन सक्दछ। उहाँहरूको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ र तपाईँको आम्दानीका नियमित स्रोतहरू पनि बन्द गराउन सक्दछ। एकदमै संयमित भएर अगाडि बढ्नुपर्ने हुन सक्दछ।